Я спали бы не куете спина. Една сна. Куева сна. Кати зоронда зоронда. Я спали бы не куете спина. Кати пали саман куинца на она. त्यसको वरिपरि उडिबस्ने झिङ्गाहरूले वर्षौँदेखि देख्दै आएको सपना त्यसको नाकैमा बसेर कुट्यो। कुहिएपछि नै भन्किन्छ झिङ्गा, त्यसरी भन्किँदैन है, कुहिएपछि नै भन्किन्छ झिङ्गा। बजिया झिङ्गाहरू हेर न कति रिस उठ्दो गायक हाम्रो पराजय गीत। गीतलाई पनि रिस उठेको, गीतले त वर्ग छुटाउँदैन भन्थे, तर झिङ्गाहरूले जुन गीत हातमा बोकेको छ त्यसले उनीहरूकै झन्डा बोकेको छ। नाकमाथि बसेर तिनीहरूले गाउने गीतमा हाम्रो मादल छ कि छैन, हाम्रो मारुनी छ कि छैन। हेर, कुहिएको नाकलाई छोएर आउने हावा हतियार बोकेर गाउँ चढ्यो। नाकै बोल्ने सिनोको सेनापतिले रुख छप्कायो, लग्यो खोला छप्कायो, पहाड नै छप्कायो, टोपी छप्कायो, टाउको छप्कायो र छयो इतिहासको सिरान गाउँमा अनि पालै पिलो अक्षर छप्कायो। टाउका गिडिएका अक्षरहरू बिचरा वाक्यविहीन भए, त्यसपछि ध्वनिले पनि छोड्यो साथ अनि एउटा युगैमा लडिबस्यो मुर्दा जस्तो सयपत्रीको फेदमा। निकै समयसम्म वास वास आइरह्यो यो उपनिवेशिकता, खडेरी लाग्यो अनि बिउ पनि बाँचेन। त्यति बेलै गयो बिजुली, निकै ढिलो घर पसिट्यो, साह्रै ढिलो ढिलो घर पस्न थाल्यो बिजुली। के भए पनि बिस्तारै घरै बस्ने भयो, मधुरो कता कता बिजुली नै हो जस्तो भएर। त्यसको त्यही मधुरोमा पनि बिस्तारै अक्षरहरू फेदबाटै टुसाउँदै थिए, नाकमा मासु भरिँदै थियो, अचानक पहिरो गयो, डाँडा नै झऱ्यो, कता पुर्यो पुर्यो नाक, कस्तो हाँसो त हुन्छ नि यो नाकको फेन्टासी।